घरदै गएर अब हुँदा घुँडाबाट माथिबाट जाँदा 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 अब हामीलाई त डर लागिसक्यो कतै दिन कुनै दिन भित्री वस्त्रको आधारमा पनि हाम्रा दिदीबहिनीहरूलाई प्रस्तुत गरिने क्रम हुन्छ कि त्यो अहिले हामीले प्रीति आले मगरको एउटा गीत आएको छ गिलास ठोक्काउने निश्चित रूपमा अब उहाँले गिलास ठोकाउनुहुन्छ कि अरू केही ठोक्काउनुहुन्छ त्यो उहाँको कुरो हामीले पहिलो पात्रको रूपमा सोफिया थापाले एउटा गीत ल्याउनु भयो यसपालिको तिस नो बर्थ प्लिज भनेर एउटा उहाँले शीर्षक राखेर आउनुभयो त्यसपछि हामीले त्यसलाई आपत्ति जनायौँ र हामीले आपत्ति गरिसकेपछि उहाँले धम्की दियो भनेर उहाँ प्रहरीमा पनि जानुभयो सबैभन्दा पहिला स्वागत छ यहाँलाई हस् धन्यवाद आज हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी सागरजी यो पछिल्लो पटक तिजका गीतहरूमा जुन किसिमको भिडियोहरू बाहिर सार्वजनिक भइराखेको छ यसले हाम्रो मौलिक संस्कृति हराउँदै गइरहेको छ यसलाई कसरी हेर्नु भएको छ एकदमै राम्रो प्रश्न उठाइदिनुभयो विशेष गरी हरितालिका तिज हामीसँग नजिक छ यतिखेर हिन्दू नारीहरूको महान चाड यो तिजको अवसरमा केही गीतहरू बजारमा आएका छन् हुन त दर्जनौँ गीतहरू पनि छन् त्यसबिचमा केही गीतहरू सनातन धर्म संस्कृति संस्कार परम्परा र त्यसको मौलिकतालाई जुन किसिमले एक किसिमको चोट पुर्याउने ढङ्गबाट गीतहरू आए जसको पहिलो पात्रको रूपमा सोफिया थापाले एउटा गीत ल्याउनुभयो यसपालिको तिस नो वर्थ प्लिज भनेर एउटा उहाँले शीर्षक राखेर आउनुभयो त्यसपछि हामीले त्यसलाई आपत्ति जनायौँ र हामीले आपत्ति गरिसकेपछि उहाँले धम्की दियो भनेर उहाँ प्रहरीमा पनि जानुभयो थाहा छैन कुन प्रहरी कार्यालयमा पुग्नुभयो त्यो मलाई त थाहा छैन हामीलाई कुनै प्रहरी कार्यालयबाट सोधपुछ भएन हामीले चाहिँ कान्तिपुर जस्तो एउटा देशको प्रतिष्ठित पत्रिकाबाट थाहा पायौँ हाम्रो विरुद्धमा उजुरी भएको छ अब हामीलाई कारवाहीको लागि उहाँले दिनुभएको छ भन्ने कुरा अब हामीलाई कहीँ कतैबाट सुनवाई भएन हामीले त्यसलाई सामान्य रूपमा ल्यायौँ किनभने यतिखेर हेर्नुहोस् हाम्रो धर्म संस्कृति संस्कार पछि विदेशी मात्र नभएर हामी भित्रैबाट पनि केही विकृति सङ्गति आएको छ त्यसपछि हामीले त्यसलाई गम्भीर रूपमा उठायौँ हामीले त्यो हाइलेस नेपाललाई भन्यौँ त्यो गीत हटाऊ भन्यौँ र उनलाई पटक पटक हामीले अनुरोध पनि गऱ्यौँ र हामीले मौखिक वा लिखित रूपमा पनि भन्यौँ त्यो गीत पछि हटाइयो पनि जसको लागि हामीले धेरै कसरत प्रयासहरू गऱ्यौँ जस्तो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीलाई भेट्यौँ त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालयमा पनि गयौँ त्यसपछि हामीले प्रेस काउन्सिल प्रहरीको केन्द्रीय साइबर ब्युरो सबैमा गयौँ तर अब यसको विधिको विडम्बना भन्नुपर्छ हेर्नुहोस् गीत यो यस्तो मुलुक बनेर गइसकेछ यदि सामाजिक सञ्जाल यति लाखौँको सङ्ख्यामा यतिखेर सामाजिक सञ्जाल हुँदा पनि तर त्यसलाई नियमनकारी निकाय रहन्छ त्यो गीत बन्द गराउन उहाँले आफूलाई एउटा जवाब कसरी दिनुभयो भने हामीले त्यो गीत रोक्न सक्दैनौँ तपाईँहरू आफै प्रयास गर्नुहोस् भन्ने किसिमको जवाफ आयो कस्तो हदसम्मको जवाफ आएपछि हामीले केही हदसम्म प्रयास गऱ्यौँ र सोर्फियाजीको त्यो गीतलाई हामीले उहाँ अनुरोध गऱ्यौँ हाइलासले हटायो हटाइसकेपछि उहाँले भन्नुभयो म त माफी दि माफी त माग्दिनँ भन्नुभयो माफी माग्नु नमाग्नु उहाँको कुरो हो तर गीत हटाउन हामी सफल भयौँ अब यही बिचमा अहिले हामीले संस्कृतिसँगै सम्बन्ध रहेर अरू गीतहरू पनि आइरहेका छन् जस्तो अहिले हामीले प्रीति आले मगरको एउटा गीत आएको छ गिलास ठोक्काउने निश्चित रूपमा अब उहाँले ग्लास ठोकाउनुहुन्छ कि अरू केही ठोकाउनुहुन्छ त्यो उहाँको कुरो हामीले खबरदारी गरिसकेका छौँ हामीले सम्बन्धित पक्षहरूलाई पनि ध्यान आकृष्ट गरेका छौँ त्यो भएन भने अब सामाजिक सञ्जालबाटै जवाफ दिनुपर्छ भनेर त्यो पनि हामीले तयार गरेका छौँ त्यो एउटा र जसले तपाईँको सञ्चार माध्यमबाट हेरिरहनु भएको छ तपाईँहरूबाट र उहाँहरूलाई पनि आग्रह छ कम्तीमा त्यो रिपोर्ट गर्ने एउटा वातावरण बनाइदिनुहोस् यी गलत चिजले संस्कार मौलिकता हाम्रो संस्कृति मासिन सक्छ हाम्रा दिदीबहिनीहरूका चा यी पर्वहरूसँगै हाम्रा धेरै कुराहरू घुम्न सक्छन् यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ अब ज्योति मगरले खुला तिग्रा देखाएर मलाई त डर लागिरहेछ आमा र दिदीबहिनी मसँगै बसेर त्यो गीत आयो भने मैले अफ गर्नुपर्छ त्यो परिस्थिति निर्माण हुँदैछ अब हुन त टेलिभिजन ब्रोडकास्टिङ नेपालले प्रसारण नगर्ने भनेर पनि आयो त्यो कुरा उहाँले जानकारी हामीलाई आइरहेको छ त्यस गर्दा यी सामाजिक विकृति विसङ्गतिका विरुद्ध तपाईँ हामी सबै एकैसाथ अगाडि बढ्न सक्यो भने केही हुन्छ र प्रयास गर्दैछौँ हामीले यो धर्मप्रति यति धेरै विकृति ल्याउनुको कारण र रहस्य के होला होइन अब हेर्नुहोस् हामी के भन्दा यहाँको सञ्चार माध्यमबाट पनि एउटा महत्त्वपूर्ण कुराको खुलासा पनि गरिदिन्छु यहाँलाई हामी के गरिरहेछौँ भने अब परम्परागत ढङ्गले हाम्रो धर्म संस्कृतिको संरक्षण हुन सक्दैन अब हेर्नुहोस् टिका लगाएर जने लगाएर अथवा मन्दिरमा गएर मात्र धर्म होइन अब मेरो धर्म जोगाउनको लागि हामी सबै भएर धर्म संस्कृति जोगाउनु पर्छ र त्यसका लागि अब परम्परागत शैली मैले भनेँ त्यसले हुँदैन अब दस्ता तयार गर्नुपर्छ हामीले पनि मुकाबिला गर्नुपर्छ हेर्नुहोस् अब मुकाबिला बिना केही पनि हुँदैन जस्तो विश्व हिन्दू युवासङ्घ अन्तर्राष्ट्रिय समितिले वा विश्व हिन्दू महासङ्घले हामीले नजिकबाट लिइहाले छ खबरदारी गर्ने हामी कानुनलाई मिचेर वा कानुनलाई यो देशको कानुनलाई हामीले सर्वोच्च मान्छौँ अब कानुनले दिएको कानुनभन्दा बाहिर गएर हामीले कुनै किसिमका कार्यहरू गर्दैनौँ गरेका छैनौँ र गर्नु पनि हुँदैन तर पनि अब सधैँ एउटा एउटा गालामा थपड हान्दा अर्को गाला थाप्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ र त्यो हिसाबले हाम्रो तयारी हुँदैछ सुझाव त दिन सक्नुहुन्छ नि जस्तो अहिले अहिले जति परिवर्तन आइराखेको छ देशमा मात्रै नभएर विश्व परिवेशमा अहिले जुन परिवर्तन भएको छ त्यो परिवर्तनले दिएको अवसर र समयअनुसार चलेका गीतहरू पनि त हुन् नि त्यही नै होइन हेर्नुहोस् अब कस्तो चलन भनेको एक्काइसौँ शताब्दी भनेर के लुगै लाउनु नपर्ने हो त घरदै गएर अब हुँदा घुँडाबाट माथिबाट जाँदा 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 अमल हामीलाई त डर लागिसक्यो कतै दिन कुनै दिन भित्री वस्त्रको आधारमा पनि हाम्रा दिदीबहिनीहरूलाई प्रस्तुत गरिने क्रम हुन्छ कि अब अर्को कुरा हेर्नुहोस् अब पथा माथिबाट पनि हेर्नुभयो भने लुगाको साइज घटिरहेको छ नि यो त हामीले देखेका छौँ कस्तो चिजको परिवर्तन हामीले सोचेका छौँ त परिवर्तन हो परिवर्तन एकाइसुजारको धेरै कुराहरू छन् नि जस्तो रातै लुगा लगाएर रा। गीत नगाएका कुराहरू पनि छन् तिजमा तर व्यावहारिक कुराहरू छन् जस्तो भर्खरै मात्र अस्ट्रेलियाबाट एउटा गीत भर्खर आज तिन दिन भयो गएर बाहिर आइरहेको छ तिजको बेरे तिजको बेला हामी छौँ विदेशमा तर पनि हामीले मनाउँछौँ है तिज कति सरल छ त्यो गीतको भाषा हेर्नुहोस् न तर पनि त्यो तित त तिज हो नि होइन र तर अब जस्तो घिरास ठोकाउने अथवा नो प वर्त प्लीज जस्ता यस्तो सामाजिक विकृति विसङ्गतिहरूका कुराहरू जस्तो हेर्नुहोस् यो तिज भन्ने बित्तिकै एउटा व्रतको पर्व हो यहाँलाई एउटा निवेदन गरौँ अब सत्ययुगमा भगवान् शिवलाई स्वामी पाउँ भनेर हिमालय पुत्री पार्वतीले व्रत गर्नुभएको यो विश्वास गरिएको एउटा आधार छ त्यसमा पनि अर्को कुरा के भन्दा त्यो व्रतसँग किन छ भन्दा हेर्नुहोस् वर्षै दिन भएर हाम्रा दिदीबहिनीले त खानुहुन्छ नि होइन मिठा मिठा घरहरूमा अहिलेका बेलामा किन दसैँ चार वर्ष अरू मात्र आउनुपर्छ भने सधैँ सधैँ मिठा चिजहरू पाक्छन् तर पनि द्वितीयका दिनमा दर खाने तृतीयको दिनमा तिज मनाउने र पञ्चमीको दिनमा स्नान गर्ने एउटा परम्परा छ नि हेर्नुहोस् त त्यो प्रकृति पूजक पनि छ किन भन्दा तपाईँ पञ्चमीको दिनको पूजाको हेर्नुभयो प्रकृतिसँगको त्यो घाँसले उहाँहरूले पूजाको व्रत विधि गर्नुहुन्छ त्यस कारणले यी सबै चिजहरू जुन कुरासँग छ यी सबै कुराहरूले के प्रस्ताउँछ भन्दाखेरि यो सामाजिक विकृति विसङ्गति चाहिँ बढ्दो छ है हामी कहाँ सुधार्नुपर्छ जस्तो गरगहनाको विषयहरूमा म पनि त्यो कुरामा सहमत छु गरगहना लाउँदैमा तिज मनाइने नलाउँदैमा तिज नमनाइने होइन तर त्योभित्रको विकृति विसङ्गतिलाई त हामी हाम्रै भित्रबाट निर्मूल गर्न सक्छौँ नि तर पनि यहाँनिर अहिले नो व्रत प्लेस ए व्रत बस्नुको अधिकार छैन नबस्नुहोस् त सोफियाजीलाई त्यो अधिकार थियो नि छैन र ग्लासठोकको नै रणपूर्तिजीलाई छ भने अरू के के पो ठोक्काउनुहुन्छ त्यो त उहाँको कुरा हो नि तर पनि उहाँले ग्लासठोकको नै के परिभाषा भन्ने हुनुहुन्छ त्यो कुरा हो नि त यो ढिला व्रत बस्नेहरू पनि हुनुहुन्छ नि हाम्रा आमा दिदीबहिनी आमाहरूले मेरा आमाले पनि यसो गर्नुहुन्थ्यो हिजो के भन्दाखेरि उहाँले व्रत बस्न नसक्दा छोराहरूलाई पनि व्रत बस्थ्यो भन्ने चलन थियो मेरो बुवालाई चल व्रत बसिदिनुहोस् भन्ने चलन थियो त्यो संस्कारबाट हुर्किएको हाम्रो एउटा दर्शन छ नि जसले हेर्नुहोस् अब व्रतकै विरोध गर्ने हो भने तपाईँले मुस्लिम दाजुभाइहरूको एउटा पर्व छ क्या एक महिनासम्म निरार उहाँहरू व्रत बस्नुहुन्छ नि सूर्य नअस्ताउँदासम्म खानुहुन्न तर पनि त त्यो व्रतको विरोध त गरेका छैनौँ नि हामीले त्यस कारणले यी के भने विकृति विसङ्गति अनि यो समाज परिवर्तन होइन क्या समाजलाई एउटा विमुख गतिविधिमा लाने प्रयास मात्र हो यो अरू धार्मिक सङ्घ संस्थाहरूले हिन्दू परम्परालाई नाश गर्नको लागि यसरी अगाडि प्रक्रिया चलाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन अब हेर्नुहोस् यस्तो हुन्छ क्या कतिपय कुराहरू हेर्नुहोस् अहिले खाडीका केही मुलुकबाट आउने नेपाली दाजुभाइहरूले उताबाट आउँदा आउँदै धर्म परिवर्तन गरेर आउनुभएको छ भर्खरै मात्र पर्सामा एउटा घटना घट्यो आमा आमाको देहान्त भयो आमाको सब उठाउन जाँदा छोरो एउटा गएन किन नगएको भन्दा ऊ मुस्लिम भइसक्यो भन्यो क्या त्यस कारणले यो विकृति छँदैछ उतातिर आउँदैछ अब अर्को कुरा अब यहाँनिर हेर्नुहोस् इसाई र मुसाई अथवा कसलाई के भन्दा पनि हामीभित्रको विकृति विसङ्गति हो क्या इसाईहरू त हाम्रा गरिबीसँग खेल्न चाहेका शिक्षा स्वास्थ्य जन विभिन्न विषयहरूसँग जोडिएर आउँछन् नि त्यसैले हामीभित्र धेरै कुरा हामी के गर्छौँ भन्दा अरूको कपी गर्न खोज्छौँ तर विकृतिभित्र आएर कपी गरिरहेका छौँ क्या म कुनै धर्मलाई आक्षेप लगाइरहेको छैन हामीमा सुधार आउनुपर्छ त्यही कुरा हो यो धार्मिक कुरा गर्दाखेरि जस्तो अब जति पनि धार्मिक किताबहरू छन् ब्राह्माण्डले मात्रै पढ्ने अरूले नपढ्ने भन्ने कुराहरू आएको हुनाले अहिले यो हाम्रो धर्म संस्कृतिप्रति मान्छेहरूको नकारात्मक धारणा गएको हो र यसलाई अँगाल्न नचाहेको भन्ने कुरा आउँछ नि यो के हो होइन त्यो कुरा पनि हेर्नुहोस् तपाईँले नवलप्रासीको छविलाल विश्वकर्मा जसलाई पण्डित पनि भनिन्छ उहाँको लाखौँ भक्तहरू हुनुहुन्छ हामीले उहाँलाई पण्डितै भन्छौँ नि त होइन उहाँ विश्व हिन्दू महासङ्घसँग पनि जोडिनु भएको छ अर्को कुरा हेर्नुहोस् ठुले राई पछि स्वामी प्रपन्नाचार्य महाराज हुनुभयो सबैका हुनु नि जातले कहाँ पो छेक्या छ र कर्म गर्नु पऱ्यो क्या कसैले पढ्नुलाई कसैलाई रोकिएकै छैन सबैले गर्न पाइन्छ नि जसो हेर योगी नारायणनाथ राष्ट्रगुरु पनि भनिन्छ प्रचण्ड विद्वानको रूपमा चिनिन्छ योगी नारायणनाथ थापाको वंशबाट जन्मेर आउनु भयो नि उहाँ त ब्राह्मण होइन नि तर पनि उहाँसँग चारै वेद अनि वेदान्त सबै किसिमका शास्त्रको बारेमा ज्ञान थियो त्यसको अध्ययन भयो भने कसैले रोक्दैन अब पढ्दैन पढ्ने अनि अब फलाना ढिस्काना ढिस्काना केही होइन के क्या तर आफूले अध्ययन अहिले पनि हेर्नुहोस् भागवत भन्नेहरूमा पनि धेरै देख्नुभयो होला निवारहरू पनि आउनु भएको छ अरू जात जातिहरू पनि आउनु भएको छ त्यसैले त्यो कुरा होइन पढ्नु पऱ्यो क्या अब पढ्ने अब संस्कृत छुने बित्तिकै जात जान्छ कि जस्तो गरेर कुद्न थाल्नु हो भने त कहाँ पो प्रगति हुन्छ सबैलाई पढ्न छुट्छ त्यस्तो केही लाग्दैन र यो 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 कुरा ल्याउने भनेको पनि अरू कसैले बेधर्मीहरूबाट खेलिएको एउटा उपज मात्र हो त्यसले पढ्ने मान्छेलाई ज्ञान लियो भने सबैले श्रद्धा गर्छन् सबैले ढोक्छन् सबैले मान्छन् यो विषय यस्ता विषयहरूमा तपाईँ जनचेतना फैलाउनुको लागि तपाईँको समितिले के के गरिरहेछ होइन हेर्नुहोस् हामीले नेपालमा पहिलोपटक सहभोज आयोजना गर्ने यही विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हो जसले तत्कालीन प्रधानमन्त्रीलाई बोलाएर हामीले सहभोजको आयोजना गरेको छौँ देशव्यापी रूपमा सहभोज गरेका छौँ जात भन्ने विश्व हिन्दू युवा सङ्घ र विश्व हिन्दू महासङ्घको मान्यता छोरा र छोरी मात्र हो भन्ने हाम्रो जातको मान्यता हो मान्छेले कर्म गर्नुपर्छ हेर्नुहोस् कर्मलाई नै सबभन्दा ठुलो जात हुनुपर्छ भन्ने विषयमा हामी युवाहरूको जोड छ अब जस्तो जनचेतनाको भनेर हामीले सामाजिक रूपमा चेतना जगाउँदै गएको छौँ जस्तो कहीँ भागवतको माध्यमबाट गएको छौँ कहीँ कुनै माध्यमबाट गएका छौँ हामीले सामाजिक रूपमा भन्नुपर्दा छुवाछुत नै सबभन्दा ठुलो एउटा उठ्यो भन्ने थियो आज छुवाछुत लगभग लगभग हराइसकेको अवस्था हो तथापि के भने यद्यपि यद्यपि दुई चारवटा घटना आउँदा कतै जातीय रूपमा उठ्यो कि भन्ने कुरा पनि छ अब हेर्नुहोस् जातकै परिभाषा गर्नुहुन्छ भने भर्खरै मात्र यहाँलाई मैले निवेदन गरौँ जाजरकोटबाट रुकुमको जुन चौरजारिया नगरपालिका वडा नम्बर को मा घट्यो जुन घटना घट्यो अब त्यो जात मात्र नभएर त्यहाँनिर अरू चित पनि थिए नि त होइन नवराज विकजीले उहाँ श्रीमती वा उहाँको दुलै लिन जाँदै हुनुहुन्थ्यो त्यहाँ साइजी र अरूको बुढामगरको पनि त मृत्यु भयो नि त्यसैले यसलाई जातीय रङ्ग होइन कतिपय अवस्थामा त्यो पनि हुनसक्छ तर कस्तो भने हामीले कतिपय कुराहरू नबुझेर उपज भनेका हौँ कि अब भर्खरै मात्र एउटा घटना घट्यो कस्तो घटना घट्यो भन्दा क्वारेन्टाइनमा बसेकोलाई दुईवटा दलितले बलात्कार गरिदिनुभयो त्यो त उपल्ल जातको थियो भन्न सक्थ्यो होला नि त तर त्यसलाई होइन अपराध अपराध हो भन्ने परिभाषाबाट बुझ्नु पऱ्यो त्यसलाई जातीय रङ्ग दिने कामको चाहिँ यो कदा कता हाम्रो लागि त्यसलाई स्वीकार्य पनि छैन कदापि त्यसको लागि ठिक पनि होइन अब यो अहिले निस्किएका गीतहरू छन् केही गीत यहाँले बन बन्द गर्नको लागि प्रक्रिया ल्याउनु भयो र गरियो पनि भन्नुभएको छ अब आउने अरू गीतहरू पनि यस्ता नआला भन्न सकिँदैन त्यसका लागि तयारी के के गर्नुभएको छ सरकारलाई कसरी सुझाव दिइराख्नु भएको छ कानुन छैन भन्नुहुन्छ र कस्ता कानुन ल्यायो भने अझ उपयुक्त हुने सुझाव दिन चाहनु चा। होइन एउटा कुरा के भने हेर्नुहोस् सञ्चार माध्यम भन्ने बित्तिकै यो सोसियल मिडिया भन्ने बित्तिकै यसका पोजिटिभ कुरा पनि हुन्छन् नेगेटिभ कुरा पनि हुन्छन् हेर्नुहोस् यसले राम्रा पक्षहरू पनि समाजमा दिएको छ नराम्रा पक्षहरू पनि छ सँगसँगै ल्याउँदैछ है अब राम्रा पक्षले कतिपय मान्छेहरूको उद्धार भएको छ कतिपय मान्छेको हित पनि भएको छ तर यहाँभित्र नेगेटिभ प्रभाव पनि जम्दैछ है ती चिजहरू पनि बुझिदिनु पऱ्यो त्यस गर्दा यी समाज सामाजिक विकृति विसङ्गति छैन भन्ने कुरामा चाहिँ होइन त्यसैले पनि यी सबै कुराहरू बुझ्न सक्नुपर्छ अब समाजमा धेरै कुराहरू छन् हाम्रो बिचमा समाजमा आउन सक्ने धेरै विकृति विसङ्गतिहरू छन् एउटा गीतलाई निर्मूल गरेर होइन अब कालान्तरमा धेरै लाइन लगाएर आउन सक्छन् जस्तो कानुनको परिभाषा गर्दा सरकारले कम्तीमा यसलाई नियमनकारी निकाय बनाउनुपर्छ अब प्रेस काउन्सिलले आफूलाई निजी रूपमा प्रस्तुत हुने डलर कमाउँछ भन्ने तर नियन्त्रण गर्नेको त आज तपाईँ मैले एक सय रुपियाँको रिचार्ज पार्ज मोबाइल चलाउन गयौँ भने त्यतिस रुपियाँ ट्याक्स तिर्छौँ हामी होइन तर अरूबाट लाखौँ रुपियाँ आएको चिजमा खोइ त त्यो नियमन कार्य निकाय त हुनु पऱ्यो नि कम्तीमा एउटा सिस्टममा बस्नु पऱ्यो कुन विषय उठाउने कुन विषय नउठाउने सामाजिक विसङ्गति कसरी आउँछ ती चिजले सामाजिक विचलन ल्याउँछ कि सामाजिक रूपमा भोलि गएर धार्मिक मौलिकता आदि इत्यादि के के हुन्छ ती कुराहरूलाई पनि मनन गर्नुपर्ने हो कि होइन भन्ने कुरा मेरो चाहिँ जोड हो त्यसैले कानुन नियमनकारी हुनुपर्छ तर त्यो मान त्यो भनिरहँदाखेरि चाहिँ हामीले गर्ने वाक स्वतन्त्रता हामीले गर्ने आफ्नो स्वतन्त्रतामाथि बन्देज लगाउन भन्ने किमार्थ होइन तर त्यसको बन्देज त्यो अर्थ पनि होइन फेरि छाडा रूपमा अहिले छाडा गोरु साँडै कुदेको जस्तो गरेर छोड्नु पनि हुँदैन त्यसैले पनि नियम निकाय हुनुपर्छ जस्तो गीतको लागि प्रतिलिपि अधिकार ऐन छ भने त्यही गीत पास हुने सिस्टम बनाउन त्यहाँ पनि कतिपय कुरा हुनसक्ला तर कम्तीमा यी सामाजिक मौलिकताको धर्म संस्कृति संस्कार परम्पराको विषयमा सरकारले नियमन गर्नुपर्छ सरकारले नियमन गर्नको लागि नीति बनाउँछु भनेर हामीलाई वचन दिएको छ संस्कृति मन्त्रालयले समिति बनाएको भन्ने जानकारी हामीले पाएका छौँ अब होला एकाध दिनभित्र त्यसको प्रतिवेदन आउला केही न केही त होला नि सागरजी आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अन्तमा केही भन्नु छ कि होइन हेर्नुहोस् अब यो बिचमा मेरा पनि आफ्ना भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभयो विशेष त हेर्नुहोस् अब हामी यतिखेर यो धर्म संस्कृति संस्कार परम्परा जोगाउन तपाईँ जस जसले हेरिरहनु भएको छ तमाम सम्पूर्ण महानुभावहरूमा अनुरोध छ यहाँहरूले पनि आफ्नो धर्म संस्कृति संस्कार जोगाउन तपाईँ हामी सँगै सङ्घालो भएर अगाडि बढ्न सकियोस् हामी एक एक गरेर भोलि समुद्र बन्न सक्छौँ हाम्रो धर्म संस्कृति अरू कसैले आएर जोगाइदिँदा हामी आफैले जोगाउनु पर्छ हाम्रो मौलिकता जोगियो हाम्रो संस्कार जोगियो हाम्रो परम्परा जोगियो भने भोलिका हाम्रा सन्ततिहरूलाई हामीले केही चिज दिन सक्छौँ हिजो हाम्रा पुर्खाले राखिदिएर पो आज हामीले यो धर्म भन्न पाएका छौँ भोलि यो चिज सबै गुम्यो भने भोलि पश्चिममा संस्कृतिको प्रभावमै पर्दै गयो भने भोलि बाबाको ठाउँमा आज ड्याड हुँदै मम पुगेका छौँ भोलि कतै ममसँगै खाइदिन्छौँ कि त्यस कारणले यी कुराहरू पनि जोगिन सबैलाई आग्रह गर्दै मेरो धर्म मेरो संस्कार मेरो परम्परा भन्ने सोच सबै विकास भइजस् यति भन्दै सबैलाई धन्यवाद